आखिर के हो खाना भनेको? के यो केवल अन्न, तरकारी र मसलाको सम्मिश्रण मात्र हो? यसको स्रोत के हो? भूमि या गरिबी र अभावमा जीवन बिताउने किसानको परिश्रम रूपी बलिदान? इनका लागि के हो भोजन? देवदूत जस्ता यी किसान, वरदान जस्तै यस मुलुक र हाम्रा श्री वृद्धिका लागि कस्तो खालको खाद्य सामग्री चाहिन्छ हामीलाई? घडी घुमिरहेछ आशा, तिमीले ध्यान दिनु पर्यो। हाम्रो कुनै पनि योजना फेल खानु भएन। मन्त्रीमण्डल विस्तारमा बाधा पुगेको छैन। थापाजी कृषि मन्त्रालय मानु जपेर बसेका छन्। पार्टीको किचकिचीले तिम्रो काममा बाधा पर्नु भएन। धेरै कुरोको त तिमी आफैले निर्णय पनि लिनु पर्यो। यही बेला हो आशा तिमीले करिश्मा देखाउने। एकहत्तर सय सिटमा अन्दाजी 60,000 युवाहरूको दस्तखत परेको छ। मेरो छोरोले नै हालेछ है सुनै नानी। ए, अनि गाउँको खेती चाहिँ कसले गर्छ नि दाइ? कसले हेर्नु पर्यो, उसको भिसा लाग्यो भने कित्ता काट गरिदिने हो, बेचिदिने हो खेतमा त। के अरे, त्यस्तो उब्जाउ जमिनमा अब घर फलाउने के गर्ने? अहिलेको केटाहरूले खेतमा काम गर्नु भनेको मरेको जुनी हो। 50 वर्ष अघि मात्रको कुरा हो। कोरियाको अवस्था हाम्रोभन्दा नाजुक थियो। हामीभन्दा गरिब थिए उनीहरू। उनीहरूको औसत आयु भनेकै 54 वर्ष। तर उनीहरूले कृषिमा लगानी गरेर 40 वर्षभित्र कहाँबाट कहाँ पुगे। अहिले कोरिया समृद्ध औद्योगिक मुलुकहरूमा मात्र पर्दैन, विश्वको 8 सर्वाधिक निर्यातकर्तामा पर्छ। म पनि किसानकै छोरी हुँ। वास्तवमा हाम्रो देश कृषिमै निर्भर भएको देश हो। त्यसैले साना किसानहरूको सुविधा अनि हामीले कृषि उत्पादनमै बढी जोड दिनुपर्छ। प्रधानमन्त्रीलाई मेरो एउटा कुरा छ भन्नुहोस्। कृषिको देश भएर पनि अहिलेसम्म कृषि मन्त्री किन नबनाइएको त? धन्दा नमान्नुहोस्, छिट्टै हुन्छ है। नमस्ते प्रधानमन्त्रीज्यू, म चाहिँ कतारबाट फर्केपछि यो बाबालाई यो मौरी पालनमा सघाउँदै आएको छु र यो हाम्रो उत्पादन म चाहिँ नर्वे निर्यात हुन्छ। एकदम राम्रो, हस् प्रगति गर्नुहोस्। प्रधानमन्त्रीज्यू, माननीय सांसद अकबर खान, यो कृषि प्रदर्शनी उहाँले नै गर्नुभएको। हाम्रो भेटघाट भइसकेको छ। यो हाम्रो प्रदर्शनीको लिफलेट। धन्यवाद। संविधान निर्माणमा तपाईँले दिनुभएको सहयोगको लागि धन्यवाद। मैले किसान र निजी क्षेत्र बीचको सम्बन्धलाई मजबुत पार्न यो कार्यक्रम गरेको छु। योभन्दा पनि मलाई महत्त्वपूर्ण लागेको कुरा चाहिँ साना किसानहरूलाई उनीहरूको सुरक्षाको लागि एउटा बलियो राम्रो नीति चाहिँ अवलम्बन गर्नु। जरुर, हजुर। मैले एउटा कृषि सहकारी संस्था चलाउँदै आएको छु, त्यही भएर किसानहरूको आवश्यकताबारे मलाई राम्रो जानकारी छ। छिटो छ किन? कोरियाली भाषा जान्दिनेहरू र प्रहरी बिच बाहिर झडप भइरहेछ, जे पनि हुनसक्छ।
धुलीखेल निवासी 25 वर्षीय राजकुमार अधिकारी प्रहरीसँगको मुठभेडमा घाइते भएका छन्। कृषि मेलाका केही स्टलहरू पनि झडपको क्रममा तोडफोड भएको समाचार छ। सरकारको लागि यो लाजमर्दो घटना। आशाले तुरुन्तै केही न केही गर्नुपर्छ बाबुजी, नत्र यो घटनाले उग्र रूप लिने बेर छैन। आशाले मात्रै किन, हामी सबैजनाले सोच्नुपर्छ। नानी सुतिसक्यो बुहारी? सुतिसक्यो आमा। हामी यसरी बसेर चिया नखान पाएको पनि कति भइसकेको है। बुबा, आज मैले ज्योतिषलाई देखाएर आएको नानीको पास्नेको लागि गत स्थापनाको अघिल्लो दिन साइड जुरेको छ रे। यति छिटो? योभन्दा राम्रो दिन छैन रे, अनि पार्टी पनि गतिले दिने सल्लाह भएको छ। संक्रमण कालको यस अवस्थामा सरकार अझ सतर्क हुन जरुरी छ। अधिकांश युवाहरू गाउँ छोडेर विदेशी नै पंक्तिमा उभिएका छन्। युनियनबाजी र चन्दा आतंकले लगानीकर्ताहरू तर्सिएका छन्। नयाँ लगानी नभित्रिएसम्म अन्य क्षेत्रमा रोजगारको अवसर सिर्जना गर्न सकिने छैन। मामु ड्याडी, हेर्नु त गाउँबाट ल्याएको चामलले मैले के बनाएको छु। सेल? कसले बनाएको? तिमीले बनाएको? हजुर आमाले हेल्प गरेर। आहा, मेरो छोरा त कस्तो अलराउन्डर रहेछ। यसपालि बाली त राम्रो भयो अरे, तर काम गर्ने मान्छे नै पाएन भनेर गेवालीले गुनासो गर्दै थियो। ए, काम छ मान्छे छैनन्, मान्छे छ काम छैन, यस्तो त हाम्रै देशमा हुन्छ। हजुरआमा, हामीले चामल चाहिँ किन झापाबाटै बोकेर ल्याएको? किनभने हाम्रो खेतको चामल जस्तो मिठो बजारमा पाइँदैन। यो सरकार हामीलाई चाहिँदैन। अघि सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो सरकार हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। रोजगारको अवसर दे, अवसर दे, अवसर दे। यो सरकार हामीलाई चाहिँदैन। तपाईहरुको माग के होला? हामीलाई सहयोग गर्नु काजका छ, हामी माथि लाइट जोड्न उठाउन पाइन्छ? पाइदैन, पाइदैन। यो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। त हामीलाई कोरिया पठाउनु पर्यो कि त हामीलाई स्वदेशमा काम गर्ने बाटो देखाउनु पर्छ? अल्छि सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रोजगारको अवसर दे, अवसर दे, अवसर दे। अल्छि सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। रोजगारको अवसर दे, अवसर दे, अवसर दे। ए भाइहरु, यो बाटो किन रोकेको? खोइ खोल यो बाटो। खोल्दिन म। मैले भन्दिया छ यो बन्दा सन्दा रोक, नत्र भने नत्र के, नत्र के, नत्र भने म यो लट्ठा सट्टा बाँचेर अहिले गाडी लगेर जान्छु। अहिले बुढोको कति म त खोइदिउँ न गाडी, खोइ काट, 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 खोइ गाडी, खोइ, खोइ, खोइ। ए केटाहरु, के गरेको यो, के गरेको यो, किन फालेको यो सामानहरु, के गरेको यो? यो किसानको पसिना हो। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नवीन, तिमी मेरो अफिसमा आऊ त राइट नाउ। यस म्याम, खुल्ला नेपालमा त नयाँ भिडियोको अपलोड भएको रहेछ। तपाईँ पनि मेरो ब्लग पढ्नुहुन्छ? मैले मात्र किन, सबैले पढ्छन्। तर नवीन, तिमीलाई मैले चिनेको अभावबारे रिपोर्ट लिएर आऊ भनेको थिएँ। तिमी त प्रोटेस्टको समाचार बटुल्दै थियौ, एम आई राइट? आइ एम सरी म्याम, रिपोर्ट लगभग तयार छ। तिमी जर्नलिस्ट हो कि एक्टिभिस्ट? आई नो तिम्रो ब्लग राम्रो छ, तर रिपोर्टिङको टाइममा यस्तो काम नगर न नवीन। मेरो कुरा बुझौ नि। बुझेँ म्याम। अब मेरो कुरा ध्यान दिएर सुन। अहिलेको नयाँ प्रधानमन्त्री के गर्दैछन् त्यो पत्ता लगाऊ। उनीसँग सौन्दर्य र मिठा शब्दहरू मात्रै छन् कि के गरेर देखाउने अठोट पनि? म पनि सांसद हुँ, तर देशको बिग्रदो अवस्थालाई लाचार भएर हेर्नुपर्दा ग्लानी महसुस हुन्छ। यहाँका किसानहरूप्रति राज्यको सम्मान खोए तिनका लागि सरकारको योजना के छ? अर्को चुनाव र नयाँ सरकारको नीतिलाई पर्खिनु कतिको जायज छ? यदि केही गर्ने सङ्केत देखाउनु छ भने त्यो अहिले हो, त्यसको लागि भोलिसम्म पुर्नु राम्रो विकल्प होइन। सकारात्मक सोच पैदा गर्न नकारात्मक सोचको खाँचो पर्छ। आन्दोलन बाहेक जनताले बोल्ने अर्को भाषा नै छैन, ध्यान आकर्षण गराउने यो एउटा चलनै भइसकेको छ। विश्वास, प्रेस विज्ञप्ति। तपाईँको समस्या हाम्रो पनि हो र विगतमा भएका गल्तीहरूलाई सच्याउन केही समय त लागिहाल्छ।
तिमीले ठीक भन्यौ, उसले मेरो मनको कुरा लेख्यो। तर यो प्रेस विज्ञप्ति केवल सार्वजनिक गर्ने प्रक्रिया मात्रै नहोस् विश्वास, जनतालाई तिनको आवाज सुनेको महसुस पनि होस्। हुन्छ। यो माफ गर्नुहोस्, सुगर लेभल कस्तो छ अहिले तपाईँको? अहिले ठिकै छ, मेरी श्रीमतीले राम्रोसँग ध्यान पुऱ्याएकी छिन्। यसमा कोरियाली भाषा परीक्षालाई व्यवस्थित गर्न केही सुझावहरू छन्, अनि यसमा कृषि मन्त्रीका सम्भावित नामहरू के लाग्छ तपाईँलाई? ठिकै छ, पर्फेक्टै भन्न त मिल्दैन। नेपाल कृषि अनुसन्धान केन्द्रको चिफ छँदा अकबरजीले लेख्नुभएको ग्राउन्ड ब्रेकिङ परिकल्पना र रणनीति पढेकी छु यो मैले, गजब छ। तर कार्यान्वयन चाहिँ किन भएन? राम्रो प्रस्तावको ताल यस्तै हुन्छ यहाँ। मुख्य सचिवज्यू, हाम्रो पक्षमा यस्तै मान्छेको खाँचो छ। मैले तिमीसँग सरकारको गोप्य कुरा मागे होइन, खालि कहाँ हुन्छ त्यति मात्र सुइको देऊ न। यसको लागि मैले विश्वासलाई सोध्नुपर्ने हुन्छ नवीन। विश्वास, अनि दसैँमा के गर्दैछौ? के गर्नु, खास त्यस्तो केही छैन। हेर न, कुरा लुकाएको, नयाँ गर्लफ्रेन्ड त्यस्तो केही हेर्नु। सुने, म काममै व्यस्त हुन्छ नेपाली। मलाई सब थाहा छ, अफिस जान ढिला भइसक्यो, म छोडिदिन्छु। कृषि हामीलाई भनेर कुरो मिलिसकेको होइन र थापाजी, तपाईँको पार्टीले चाहिने जति राम्रो मन्त्रालय पाइसक्यो होइन र सहमति कसरी हुन्छ भनेर बिर्सिनु भयो? कृषिमा डबल अनुदान हुँदैछ यसपालि, तपाईँ हामीलाई मूर्ख ठान्नुहुन्छ? तपाईँहरू आवेशमा नआउनुहोस् न। एउटा कुरा सुन्नुहोस् तपाईँहरू, हाम्रो सिट कम होला तर अहिलेको सरकारलाई ढाल्ने शक्ति हामीसँग पनि छ। हामीलाई झमेला भएको अनि पैसा नभएको मन्त्रालय दिने, आफै चाहे राम्रो मन्त्रालय राख्ने, यो हुँदैन, हुँदैन यो। तपाईँहरू दसैँसम्म बसै मात्रै गरेर बस्न चाहनुहुन्छ? मसँग सायद कसैले नसोचेको एउटा प्रस्ताव छ। कृषि मन्त्रीमा एउटा यस्तो मान्छे लिएर आऊ जो व्यक्ति मात्र होस्, कुनै पार्टी विशेषको नहोस्। अर्थात्? अर्थात् हामीलाई यस्तो भिजन भएको मान्छे चाहिएको छ जसले नेपालीलाई खाद्यान्नमा आत्मनिर्भर बनाएर लैजान सकोस्, निजी क्षेत्रहरूसँग सम्बन्ध सुदृढ बनाएर लान सकोस्, र जसले जसले आशा मात्रै नदेखाओस्, देशलाई योगदान गरे बापत किसानहरूलाई सम्मान गर्न सकोस्, नीतिगत कुरोमा सकारात्मक परिवर्तन ल्याओस् र युवाहरूलाई कृषितर्फ आकर्षित गर्न सकोस्। थापाजी, तपाईँले भन्नुभएको थियो हामीले सार्वभौममा सम्झौता गर्नुहुन्न, जनताको लागि मनज्ञ खाद्यान्न उत्पादन गर्नुपर्छ भनेर। त्यति मात्र कहाँ हो र प्रधानमन्त्रीज्यू, आवश्यकताभन्दा बढी होस् उत्पादन, जमिन पूर्णत उर्वर भूमिमा परिणत होस् ताकि हामी निर्यात गर्न सकौँ। दसैँमा चिनीको अभाव निश्चित छ, चामलको भाव दोब्बर हुँदैछ, त्यसमाथि सागसब्जीमा विषादीको प्रयोगले मान्छेहरू बिरामी पर्दैछन्, जनतालाई दैनिकीसँग मतलब छ, उनीहरूलाई हामीहरू कुन बेला कुन बिल पास गर्दैछौँ, कुन पार्टीले कुन मन्त्रालय दाबी गर्दैछ, यी सब कुराहरूसँग उनीहरूलाई मतलबै छैन, त्यसैले उनीहरूको राहतको लागि काम गरौँ। मलाई एउटा त्यस्तो मान्छेको नाम चाहियो जसले हाम्रो देशलाई कृषिमै आत्मनिर्भर बनाउने योजना होस्। म भनौँ, अकबर खान। विश्वास, थ्याङ्क यू सुमी। हेर नि, दसैँमा चिनीको अभाव देखिए जस्तो व्यवहारमा रहने छिन् हाम्रो प्रधानमन्त्री। के प्रधानमन्त्री सिंहले वचन पुरा गर्लिन्, या किसानलाई सुविधा दिने कुरा पनि हावादारी नै साबित हुनेछ? धानको रुख कस्तो हुन्छ भनेर सोध्ने मुलाई फुर्ती लाउँछ। यो मान्छेलाई म राम्रोसँग चिन्छु,
यसले कहिले पनि धानकोट काटेर गएको छैन होला, तर लेख्दा चाहिँ कति न किसानकै छोरा हुँ जस्तो गरेर लेख्छ। काहीँ नभएको फटा। तिमी पनि त पहिला त्यस्तै थियो, सरकारमा आएपछि भाषा बदलिन्छ कि कसो? कमसेकम मैले आफ्नो इथिक्स चाहिँ बिर्सिन्न थिएँ। हाई नवीन। अकबर मात्रै विकल्प होइन, कुनै समय तपाईँहरू असल साथी हुनुहुन्थ्यो होइन? ऊ मेरो कहिल्यै साथी रहेन र यो कुरोको म कदापि समर्थन गर्न सक्दिनँ। सर, सर तपाईँ ठिक हुनुहुन्छ? सर बस्नुहोस् बस्नुहोस् सर, प्लिज यहाँ बस्नुहोस् सर। सर रमेश छिटो आऊ भनेको। के भो? बिस्तारै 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 बिस्तारै। तपाईँ बिर्सिनु भयो तपाईँलाई के भएको छ भनेर? यो घुमघाम यो वार्तालापलाई तपाईँ आराम भन्नुहुन्छ? आउनुहोस् बिस्तारै आउनुहोस् बिस्तारै हिँड्नुहोस्। सुम्निमा, विश्वासलाई भनिदिनु म किसान मेलामा जाँदैछु, अनि कमलजी हामीसँग जान सक्नुहुन्छ कि जान सक्नुहुन्न बुझ्नु। हुन्छ, जानकारीका लागि धन्यवाद सुमी, म पुग्छु त्यहाँ। अकबर गजब गर्छन्, उनी आफ्नो सहकारी फर्मबाट त्यही गर्दैछन् जुन सरकारले गर्नुपर्थ्यो। अहिले सयौँ युवाहरू कृषिलाई आफ्नो पेसा बनाउँदैछन्। रामानन्द सरलाई सम्झाउन सजिलो होला, थापाजीलाई झन्काहरू होला भनेको त जान्नु। जे सोचो त्यसको ठिक विपरीत हुन्छ भनेको यही हो, तर यो सत्य उनलाई गाह्रो होला। खैर, रामानन्द सरले पाउने काम अहिले तिमीले पाएकी छौ, अलिक समय देऊ। नेपाल एउटा कृषि प्रधान देश हो र हामीले कृषिमै निर्भर हुनुपर्छ, तर हाम्रा युवाहरू कृषिबाटै पर गइरहेका छन्, भागिरहेका छन्, जुन हाम्रो देशको लागि हाम्रो लागि अति नै दुःखद कुरा हो। तपाईँहरूले सरकारसँग सहकार्य गरिदिनु भयो भने हामी पुनः एकपटक फेरि हामी गर्वसाथ हाम्रो देश कृषि प्रधान देश हो भनेर विश्व सामु चिनाउन समर्थ हुनेछौँ। आज म यहाँ आफ्नो कुरा राख्न आएकी होइन, तपाईँहरूको सुझाव तपाईँहरूको समस्या सुन्न आएकी हुँ, आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हामी एक किसानी हौ, हाम्रो समस्या के छ भने पछाडि हामीले उत्पादन गरेको तरकारी एकदम व्यापारीहरूले सस्तो मूल्यमा लगेर विदेशमा महँगो महँगो मूल्यमा बिक्री भइरहेको छ। हाम्रोमा हाम्रै नेपाल देशमा तरकारीको व्यवस्था नहुनु पर्यो। म अब वनमाराले अब बनिसक्यो, यसको अब समस्या कसरी हल हुन्छ यो हजुरहरूले यसको समस्या समाधान गरिदिनु पर्यो, खोज्नु पर्यो। यिनीहरू पहिला विदेशमा काम गर्थे, विदेशमा बसेर जति कमाउँथे त्योभन्दा बढी यहाँ कमाउँछन्। माटोको शक्ति भनेको यही हो। नेपाल जडीबुटीले आबाद छ, हामीले यसको पहिचान गर्नै सकेको छैन। मेरो अर्को अभियान भनेको यही हो। गजब। सरकारले पाङ्गारिक मल उत्पादन गर्न राम्रो कार्यक्रम ल्याएको छ, तर राम्रो नीति ल्याएर के गर्ने?
कसैलाई यसबारे थाहै छैन। यो माउरीले सुन्तला र जुनारको उत्पादनमा 30% वृद्धि गराउँछ, तर कीटनाशकले माउरीहरूलाई नष्ट गर्दैछ, असर मानिस र बिरुवा दुवैलाई। हामी कृषि मन्त्रीको लागि योग्य उम्मेदवारीको खोजीमा छौँ। तपाईँलाई थाहा छ प्रधानमन्त्रीज्यू, मेरो भोट कुन पार्टीलाई जान्छ भनेर। थाहा छ, हामीलाई जाँदैन। तैपनि मैले सांसदमै बसेर धेरै काम गर्न सकिरहेको छु, र मलाई जहाँसम्म लाग्छ यहीँ बसेर देशको लागि धेरै काम गर्न सक्छु। अकबरजी, यही त हो चुनौती। मुलुकलाई तपाईँको खाँचो छ अकबरजी। खेतबाट भागेका युवाहरूलाई फर्काउन तपाईँ नै चाहिन्छ। म पनि राजनीतिमा आउँदा निकै आदर्शका कुरा गर्थे प्रधानमन्त्रीज्यू। मैले राम्रा नीतिहरू बनाउन दिनरात भनिनँ, तर राजनीतिज्ञहरूले मेरा बनाएका नीतिहरूलाई व्यवहारिक छैनन् भने, पछि मैले बुझेँ व्यवहारिक नीतिको मतलब तिनीहरूको लागि आर्थिक लाभसँग जोडिएको रहेछ। व्यवहारिकताको अर्थ अब बदलिसकेको छ अकबरजी, विश्वास। यसपालि हामी तपाईँको नीति लागू गराउन चाहन्छौँ। मलाई थाहा छ यो तपाईँको सपना हो, यसलाई तपाईँले भन्दा बढी अरू कसले बुझोस्। अकबरजी, हामीसँग सहकार्य गरेर युवाहरूको लागि प्रेरणा बनिदिनुहोस्। समय दिनुभयो, धन्यवाद। आशा सर, नमस्ते। नमस्ते, आओ बस। तपाईँको सहयोग नभएको भए म यहाँसम्म आइपुग्न सक्ने थिइनँ सर। आउँथ्यौ आशा, आउँथ्यौ। तिमीमा बुवाको आराम छ भने आमाको करुणा पनि छ। हामी दुवै उस्तै छौँ सर। मैले विगतमा गरेका गल्तीहरूको लागि मलाई क्षमा गरिदिनुहोस्। म एउटै टिम भएर काम गर्न चाहन्छु, भन्नुहोस् म के गरौँ। नेतृत्व भनेको अरूको कुरो सुन्ने हो, तर कहिलेकाहीँ मनको कुरो पनि सुन्नुपर्छ। तिमी त्यही सिक्दैछ। सधैँभरि सबै कुरो मलाई मन नपर्न सक्छ, तर यसको मतलब यो होइन कि म कुरै बुझ्ने मान्छे होइन। अकबरजीले मानेन। हजुर। नमस्ते सर। नाम गर्ने नाम गर्ने आशा, तिमीलाई एउटा सरप्राइज छ आज मेरो तर्फबाट। बार्टलरले भनेकै जस्तो बनाएको छ, तिम्रो फेभरेट। इन्सल्ला, तिमीलाई अझैसम्म याद छ। चियर्स। चियर्स।
मैले पनि पुरानो तस्बिरहरू च्यातेको छैन रामानन्द, मलाई माफ गर। त्यतिखेर मिडियालाई जे भने खुदा गवाह छन्, म निकै पल्ट पस्ताएको छु। बागमतीमा धेरै पानी बगिसक्यो अकबर, बिर्सिदेऊ र मलाई पनि माफ गर। म पनि त्यति बेला कम उदण्ड थिइनँ। कस्तो राम्रो सरप्राइज! त्यसो बाबु तँलाई राम्रोसँग बुवा हस्त। मैले यो दसैँको कसरी ल्याइदिएको छु डक्टरले भने बमोजुम होइन त? विकासको फुल फुलाऊ